मास्टर अष्टमानी लामाज्यू अनि हाम्रो गुरुबा भरत लामाज्यूको आज विवाह भएको 38 पुगेर 39 वर्ष लागेको छ र त्यसको उपलक्ष्यमा उहाँहरूले विशेष गरेर यो हामी सबैजनालाई बोलाएर एउटा यत्रो लामो यात्रामा सँगै सहभागी भएर दुःख सुखमा साथ भएर एउटा जीवन जिउँदै आउनु भएको छ र यत्रो वर्षसम्म हामी सँगै भयौँ। प्रभुले हामीलाई आशिष दिनुभयो भनेर अझै आशिष माग्नको निम्ति हामी सबैजनालाई उहाँले भेला गर्नुभएको छ। अनि साथै यसै उपलक्ष्यमा चाहिँ एउटा प्रभुमा पनि फेरि पनि एउटा प्रभुलाई पनि राखेर अनि छोटो करार बाँध्ने पनि कार्यक्रम छ र यो कार्यक्रममा सबैजना आइदिनु भएको छ। स्वर्गमा विराजमान हुनुहुने अति दयालु बुवा, हे इजरायलको परमेश्वर, अब्राहम, इसाक र याकुबको परमेश्वर, तपाईको अनुग्रहको लागि तपाईलाई म हृदयदेखि धन्यवाद जनाउँदछु र आज यो मौका अवसर दिनुभयो। प्रभु तपाईलाई धन्यवाद र आज जे जति यी कार्यक्रम सुरुदेखि अन्त्यसम्म हुँदैछ तपाई परमेश्वरले यो जस्तै भजनहरूबाट तपाई परमेश्वरले महिमा लिइसक्नु भएको छ। प्रभु तपाईलाई धन्यवाद जनाउँदछु। परमेश्वर पिताले तपाईको महिमा अनि तपाईको अनुग्रह प्रभु साँच्चै नै आज परमेश्वर हाम्रो सबैजनाले गरेको यो प्रेम तपाई ख्रीष्टको प्रेमको एकताको यो प्रार्थनाबाट अझै तपाई परमेश्वरले हाम्रो आदरणीय गुरुआमा गुरुबा उहाँको शाखा सन्तानमाथि तपाईको हात राखिकन अझै विशाल अभिषेक र आशिष तपाईले दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि आजको कार्यलाई पनि सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दछु। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वरले जे जति हामीले गर्नेछौँ यी सबैबाट तपाईँको असीम महिमा हुन सकेको छ भनेर म प्रार्थना गर्दछु। परमेश्वर धन्यवाद। हामी जे गर्छौँ तपाईँकै महिमा भएको होस् भन्दै प्रार्थना गर्दछु। परमेश्वर प्रभु तपाईँलाई धन्यवाद। वचनहरूमा सबै कुरा प्रार्थनाहरूमा सबै कुरामा तपाईँ परमेश्वरको पवित्र आत्मा तिरेक परमेश्वरको उपस्थिति भइकन प्रभु तपाईँले प्रत्येक कुरामा अनि तपाईँ परमेश्वरले यहाँ सहायता गर्नुहोस् र तपाईँले महिमा लिनुहोस् भनेर म प्रार्थना गर्दछु। यो परमेश्वरको आशिष माग्दैछौँ। परमेश्वर आशिषको धरी हामी एकदमै गीत अनुसारै हाम्रो हृदयदेखि नै परमेश्वरलाई सम्झिँदै अनि हामी सबैजना मिलेर गीत गाउँदै परमेश्वरसँग आशिष माग्दै अनि गुरुबा र गुरुआमासित
40मा टेक्नु भएको, अब 1 वर्षपछि 40मा टेक्नुहुन्छ। अनि इजरायलीहरूलाई मिस्रबाट कनान देशमा जानलाई 40 वर्ष लागेको थियो। त्यो 40 वर्षको यात्रा सजिलो थिएन, सहज थिएन, तरै पनि त्यहाँनिर एउटा आनन्द थियो। किन भन्दाखेरि परमेश्वरले त्यहाँनिर डोर्याउनु भएको थियो। अनि पक्कै पनि हाम्रो गुरुबा र गुरुआमाको होइन यो 39औं वर्ष विवाह उत्सव अनि धेरैवटा उतार चढावहरू, धेरैवटा सङ्घर्षहरू, धेरैवटा त्यति मात्र होइन, उहाँहरूले धेरै सम्पत्तिहरू कमाउनु भयो। सम्पत्ति मात्र होइन, सम्बन्धहरू कमाउनु भयो। अनि ती सबै सम्बन्धहरूलाई हेर्ने हो भने यहाँ 10,000 मान्छेलाई बोलाउँदा पनि अट्दैन। तर उहाँहरूले विशेष गरिकन आफ्नो नजिकको पनि अझै नजिक, अङ्ग्रेजीमा चाहिँ इन्टिमेसी भन्छ कि, अझै नजिकको व्यक्तिहरूमध्ये तपाईँहरू हुनुहुन्छ। अनि हामी छौँ अनि हामीलाई उहाँहरूले बोलाउनु भएको छ र विशेष धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र म प्रार्थना गर्न चाहन्छु यहाँहरूको लागि कि 40 वर्ष पनि हामीले यसरी नै मनाउन पाऊँ। 40 मात्र होइन, 50औं वर्ष पनि मनाउन पाऊँ। अनि त्यस 50 मात्र होइन, 60, 70 कति हुन्छ त्यो चाहिँ अब म भन्दिनँ, परमेश्वरको इच्छा पुरा होस् है। लाउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो मध्याहको समयमा हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जीवित प्रभुलाई धन्यवाद भन्दछौँ, आदर इज्जत भक्ति महिमा गर्दछौँ, किनकि आजको दिन तपाईँ परम प्रभुले सृजन भएको दिन हो भन्ने कुरामा दुई मत छैन, शङ्का छैन। अनि आजको दिन विशेष तपाईँ परम प्रभुले सृजना गर्नुभएको छ। यहाँ हाम्रो गुरुबा गुरुआमाको निम्ति, हे परमेश्वर, अनि संयुक्त दर्शन मण्डलीको निम्ति प्रभुजी, अनि आजभन्दा 39 वर्ष अगाडि उहाँहरूलाई जसरी तपाईँ परमेश्वरले एउटै सम्बन्धमा गाँच्नुभयो र प्रभु अहिलेसम्म यसरी डोर्याउँदै ल्याउनु भएको छ। र प्रभु तपाईँले धेरै छोराछोरीहरू उहाँहरूलाई दिनुभएको छ। अनि प्रभु धेरैको निम्ति शान्त र धेरैको निम्ति आशिषको स्रोत तपाईँले बनाउनु भएको छ, तुल्याउनु भएको छ। हे परमेश्वर, हामी अबको बाँकी कार्यक्रम तपाईँको हातमा अर्पण गर्छौँ। उहाँहरूको दीर्घायुको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ परम प्रभुले आशीर्वाद दिनुभएको होस्, सहायता गर्नुभएको होस्। हामीले रहर गरे मात्रै पाउँदैनौँ। यसको लागि हाम्रो आध्यात्मिक प्रकारले हाम्रो कमाइ, हाम्रो निरन्तरताको प्रभुसँगको सम्बन्धले मात्र यो कुरो सम्भव छ। त्यस कारण आज यो विशेष कामलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउने छु। यो यहाँ लेखेको छ 39औं वार्षिक विवाह उत्सव समारोह। यो उत्सव हो। जीवनको उतारधा भनेको सबै जीवनको उतारधामा पुग्न सक्दैन। नेपालको अहिले सरदर आयु 70-71 वर्षको हो। तर जब 50 वर्षबाट उकालो लाग्छ त्यसपछि मान्छेलाई के हुन्छ, उतारधा सुरु हुन्छ, बुढेसकाल सुरु हुन्छ। अनि त्यो बुढेसकाल हुनसक्छ सरकारले तोकेको मापदण्डभन्दा पनि माथि पनि जान सक्छ, तर त्यही सीमितमा पनि हुनसक्छ। तर उहाँहरूको यो उतारधाको हुँदै जाँदाखेरि उहाँको विवाहको सम्बन्ध जसरी 39 वर्षमा सुरु भएको छ, यो उतार चढाव त जसले यो पार गरेको छ उनीहरूलाई थाहा हुन्छ, किन उतार चढाव चाहिँ सजिलो छैन। अहिले भर्खर प्रार्थना गर्ने पास्टरले भन्नुभयो, जसरी इस्रायलीहरूको चित्र हेर्ने हो भने उनीहरूले 40 वर्ष प्रतिज्ञाको देशमा पुग्नलाई 40 वर्ष लाग्यो। हो, जीवनमा परमेश्वरको आशिष अनुभव गर्नलाई थोरै वर्षले हुँदैन, थोरै मेहनतले हुँदैन, थोरै परिश्रमले हुँदैन। यसमा लगनशील भएर लाग्नुपर्छ। यो दम्पतिको कुरा अघि नै हामीले सञ्चालकले पनि जोडिसकेको छ कि विशेष यो दम्पतिलाई यो 38 वर्ष पार गरेर 39औं वर्ष लाग्दै गर्दाखेरि उहाँहरूको आफ्नो छोराछोरीहरू पालन पोषण, हुर्काउने, बढाउने, पढाउने, लेखाउने र धेरै मानिसहरूको बिचमा असल गवाईको भूमिका र सुसमाचार प्रचार गर्दै आउने कुरामा त्यति सहज थिएन होला। अवश्य पनि धेरै उकालो ओह्रालो पार गर्नुभयो। तर परमेश्वरको अनुग्रह
उहाँले पाउनुभएको छ र आज यो जसरी 39औं विवाह समारोह यतिका मानिसहरूको अगाडि खुसी आनन्द साथ एउटा परमेश्वरलाई धन्यवाद दिन पाउनु हाम्रो लागि विशेष उहाँहरूको लागि आशिषको कुरा हो। र वैवाहिक सम्बन्ध भनेको के हो? परिवारको एउटा विधि, परिवारको एउटा मित्रता र परिवारको एउटा संरक्षक अनि एउटा अभिभावकता हो। हामी संसारमा धेरै प्रकारका कुराहरू देख्छौँ। अहिले संसारका बौद्धिकहरूले एउटा मापदण्ड राखेको छ कि जब जन्मेर मान्छे 20 वर्षदेखि 25 वर्ष 30 वर्ष वरिपरि जान्छ त्यति बेला एउटा के हुन्छ, उनीहरू एउटा विधेयक बन्न सक्छ। भनेपछि आफ्नो जीवनलाई कता लाने र कसरी अगाडि बढ्ने, समाजमा कसरी आफू बढ्ने, कसरी आफूलाई बढाउने र समाजको अगाडि कसरी गर्ने एउटा विधेयक एउटा आफूले निर्धारित गरेको हुन्छ। जब त्यो 40 वर्ष क्रस भएर जान्छ, 45 वर्ष जब पुग्छ अनि उसले पाउनुपर्ने कुराहरू सबै कुरो पाइसकेको हुन्छ। अब नपाए पनि पाए पनि हामी धन्यवादी भएर अब त्यहाँनिर अभिभावकको एउटा भूमिका निभाउनुपर्छ। एउटा अभिभावक जसरी अहिले हाम्रो देशको राष्ट्रपतिले भने जस्तो एउटा जिम्मेवारी व्यक्तिको कुरामा उहाँहरू अब चाहिँ एउटा जिम्मेवारी व्यक्ति निभाउने एउटा उमेरमा पुग्नु भएको छ र यो उहाँले यो खुसियालीको समारोह गर्दै जाँदाखेरि हामी सहभागीहरूले पनि यो कुरो जान्नुपर्छ कि यो खुसियाली हामीले पनि यस्तो प्रकारको खुसियाली मनाउने उमेरसम्म हामी पुग्न सकौँ भने जतिजना तपाईँहरू उमेरमा अलिक कमजोरी हुनुहुन्छ उहाँहरूले त्यो अनुभव गर्नुपर्छ र जतिजना उमेर पाको भइसकेको छ, उत्तरदामा पुग्नु भएको छ, तपाईँले पनि यो कुरालाई विशेष सम्झना राख्नुपर्छ। किनभने जीवन भनेको एउटा इतिहास हो। तपाईँ र मैले यो संसारमा जे गर्छौँ असल अथवा खराब त्यो एउटा इतिहास हो। अनि हाम्रो आउने पुस्ताले चाहिँ हामीले गरेको क्रियाकलापलाई, हामीले गरेको कार्यलाई पछ्याउने कुराहरू अनि यो त्यसलाई मार्गदर्शन गरेर आफ्नो जीवनलाई चलाउने कुराहरू हुन्छ। हामीले जति पनि यो चाहिँ शास्त्रहरू पढ्छौँ, जसलाई त्यो शास्त्रहरूमा कुन व्यक्तिले कसरी काम गर्नुभयो त त्यो कुराको लेखाजोखाहरू, त्यस कुराको चाहिँ मूल्याङ्कन हुन्छ। र आज अष्टमाया गुरुआमाले जुन संयुक्त दर्शन मण्डलीको एउटा दर्शन पायो र उहाँले जसरी सेवाकायलाई सुरु गर्यो र त्यो सुरुको सँगसँगै धेरै आफ्नो मित्रहरू उहाँले कमाउनु भयो, धेरै आफ्नो छोराछोरीहरू कमाउनु भयो, धेरै कमाउनु भयो। अब त्यो कमाउनु एउटा पक्ष हो भने अब अभिभावक भएर भूमिका निभाउनु अर्को पक्ष हो। त्यसकारण अब उहाँहरूको उमेर भनेको अभिभावक एउटा चाहिँ कसरी उहाँले अब सल्लाह दिने, कसरी के गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ। बाइबल धर्मशास्त्रमा चाहिँ इतोपदेशको पुस्तक 18 अध्यायको 22 पदमा के लेखेको छ भने पत्नी पाउनेले असल कुरा पाउँछ। त्यो एकदमै साँचो कुरा हो। तर अर्को कुरा भन्छ पत्नी मात्रै होइन, पति पाउने पनि असल कुरा हो। आज सबैले पति पनि पाउँदैन, सबैले पत्नी पनि पाउँदैन। तर असल पति पाउनु भनेको चाहिँ हिजो परमेश्वरको अनुग्रह, परमेश्वरको योजना हो। सबैले पाउन सक्दैन। त्यहाँकारण आज हाम्रो वरिपरि हेरिदियो भने कतिजना विवाह नभइकन पनि त्यत्तिकै वृद्ध भएकोहरू पनि पाइन्छ हामीले। अनि कतिजना चाहिँ विवाह भएर पनि धेरै परिस्थितिमा, धेरै नाजुक परिस्थितिमा गुज्रिरहेको पनि हामी पाउँछौँ। तर यसरी एउटा एकदमै दुईजनामा मिलेर एउटा जिम्मेवारी वहन गरेको चाहिँ कमाइ मात्र पाइन्छ। यो कमाइ मात्र पाइन्छ। त्यसकारण उहाँ चाहिँ अहिले यो संयुक्त दर्शनको मात्र नभएर हामी जतिजना सहभागी छ हाम्रो लागि पनि उहाँ चाहिँ ऐतिहासिक एउटा कामको सुरुवातको नमुना हुनुहुन्छ उहाँ।
त्यस कारण उहाँलाई हामी उहाँ र दुईजनाले फेरि ताली बजाएर हामी स्वागत गरौँ। र हितोपदेश 19 अध्यायको 14 पद म फेरि अर्को खण्ड पढ्छु। घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन्। देख्नुहुन्छ, घर सम्पत्ति भनेको आफ्नो आमा बाबुबाट आउने कुरा हो। तर दोस्रोमा के लेखेको छ? बिबीकी पत्नी चाहिँ परमप्रभुबाट आएको हो। देख्नुहुन्छ, बिबीकी पत्नी, जो मान्छेको विवाह त हुन्छ नि, तर बिबीकी पत्नी जसको एउटा दर्शन लिएर आउने, दर्शन त सबैको हुन्छ, तर पनि एउटा के हो त स्थायित्व दर्शन, स्थायित्व दर्शनलाई निरन्तर पुरा गर्ने, त्यो चाहिँ के हो? परमेश्वरबाट आएको। यही कुरालाई हामीले अर्कोबाट दोहोऱ्याउने हो भने अब बिबीकी पत्नी पनि परमेश्वरबाट आएको। त्यसकारण हामी जतिजना यहाँ तपाईँहरू विवाहभरि भइसक्नु भएको छ अथवा अब छोराछोरी हुर्काइरहनु भएको छ, हुर्काइसक्नु भएको छ र एकअर्कालाई तपाईँले जो प्रकारले सम्मान प्रकारले एकअर्कामा सामञ्जस्य मिलाउनु भएको छ, तपाईँ सबैजना परमेश्वरबाट विवेक पाएको तपाईँहरू व्यक्तिहरू हुनुहुन्छ। अनि आज अघि नै मैले भने उहाँहरू परमेश्वरबाट विवेक पाएको दम्पति हुनुहुन्छ। त्यस कारण उहाँलाई फेरि ताली बजाएर हामी फेरि अर्को बधाई गर्छौँ। उहाँहरूको यो विवाहित उमेर चाहिँ 38 वर्ष पुगेर 39 वर्ष लागेको खुसीको दिन। यो अगाडिपट्टि यसरी यहाँ लेखेको छ 38 वर्ष पार गरेर 39 वर्ष लागेको यो खुसीको दिनमा यो मिठो केक भनेपछि धेरै कुरा मिसाएर बनाएको हुन्छ। उहाँहरूको जीवनमा पनि उहाँहरूको धेरै कुराहरूको अनुभव गरेर आउनु भएको छ। एक प्रकारको अहिले जस्तै उहाँको जीवन एउटा मिठास भएको छ। यो मिठास जीवनलाई आज हामी विशेष गरेर यो खुसीमा दुवैजना मिलेर यो केक काट्नेछौँ। ल दुईजना ताली बजाइदिनुहोस्। हुन्छ, म प्रार्थना गर्नेछु। प्रार्थना गरेपछि उहाँहरू एक अर्कालाई फेरि यो केक खुवाउनु हुनेछ है। म प्रार्थना गर्नेछु। म त गिफ्ट दिएर माथि गइहाल्छु है।
मम्मी खाँदै जिसिरहेकै भाउजूसँग हामी के हेरेर मात्रै होइन वरिपरि हाँस्छ
यो चाहिँ अब मैले चाहिँ धेरै संसारीमा भक्ति गरेर बल्ल बल्ल म वर्ल्ड ब्याङ्क युएन वर्ल्ड ब्याङ्क विश्व ब्याङ्क जागिर खाँदाखेरि हजुर जोइस मेयरको चाहिँ प्रचार सुने। हजुर अब जोइस मेयरको प्रचार सुन्नु साथै मलाई त जिउै जरङ्ग हुने। ओहो, अब यहाँ नेपालमा चाहिँ यो हाम्रो क्षेत्री बाहुनाहरूको चाहिँ अलिकति दिदीबहिनीहरूलाई पटक्कै बढ्न नदिने। हजुर उहाँ जोइस मेयरले चाहिँ मजासँग फ्रिडमले चाहिँ प्रचार गरिरहेछ। उहाँको नाम कति प्रख्यात छ हैन। त्यो भएको कारणले चाहिँ अनि म चाहिँ त्यतापट्टि चाहिँ वर्ल्ड ब्याङ्कमा युएन वर्ल्ड ब्याङ्कमा जागिर खाँदा चाहिँ मलाई चाहिँ जोइस मेयरको चाहिँ धेरै कुराहरू चाहिँ उहाँको सेवा देखेर अनि दिदी बहिनीले चाहिँ धेरै नै कभर गरेर ल्याउनु सक्छ, सम्हालेर ल्याउनु सक्छ। हामी लोग्ने मान्छेको बाटोहरू चाहिँ अलि दोस्रो
संसारीमा काम गर्दाखेरि चाहिँ त्यो भुलिन्छ यताउति हुन्छ भनेर सबै मैले चाहिँ उहाँ चाहिँ रेभरेन्ड अष्टमाया पास्टर अष्टमाया पनि भइसक्यो। अब इन्डियाबाट लिएको रेभरेन्ड हो, यताबाट चाहिँ ऊ चाहिँ सिनियर लेडिज फर्स्ट लेडिज पास्टर हो। यसोले भन्नुहुन्छ यूहन्नाको 14को 6मा यसरी भन्नु भइरहेछ, ए आज त हामीले खोज्दा भक्ति गर्दा आज त हामीले परमेश्वर पायौँ भनेर अनि मलाई चाहिँ यो मनमा चाहिँ जहिले पनि आत्मामा चाहिँ परमेश्वरले त्यो छाप दिइरहेछ। अनि त अब यो सेवा चाहिँ कसरी भन्दाखेरि अब मैले पहिला संसारीमा पनि जहाँ तीर्थयात्राको पनि जाँदाखेरि माग्दाखेरि मभन्दा एकदम च्याम्पिङ घरकै मान्छेबाट चाहिँ उब्जन होस्, उत्पत्ति होस् भनेर मैले त्यो माग्थ्यो संसार पनि गएर संसारीलाई। अनि त्यो चिज पनि अब सोच र त्यो प्रार्थना गरेर हिँडेको कारणले चाहिँ मैले चाहिँ अष्टमाया पास्टरनीलाई चाहिँ यसरी चाहिँ अटोमेटिक उसले सेवा गर भनेर मैले उहाँको सेवामा चाहिँ मैले टेको दिँदा यहाँसम्म पुगेको। चाहिँ एउटा प्रभुमा पनि यसरी गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँ अलिक बिमारी पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँको इच्छालाई पनि पुरा गरिदिएको। यसरीकन हाम्रो महिला पास्टरको अध्यक्ष भएको कारणले अनि 2 ठाउँमा सल्लाहकारहरू हैन, हाम्रो युनाइटेड पास्टर फेलोसिप भेटघाटमा अनि सल्लाहकार भएको कारणले गर्दाखेरि यतातिर दिदीबहिनीको पनि अध्यक्ष अनि अर्को 2 ठाउँमा पनि कोष अध्यक्ष। मैले किन भनेदेखि बाहिरतिर कसलाई पनि बोलाइनँ हैन, एउटा मण्डली उहाँको इच्छालाई अलिकति पुरा गरिदिउँ र अनि मण्डली परिवार 3टा मण्डली चाहिँ हामी भेला भएर अनि यसो प्रभुको महिमा गरौँ भन्ने हिसाबले मात्रै गरेँ। किनभनेदेखि अब सबैलाई समेट्नु सक्दिनँ अनि हैन, कतै फेरि अहिलेको समय पनि त्यस्तै, अनि कसलाई समेट्यो भने अब अलिकति यस्तो उस्तो भएको भने म सरलाई पनि आज बिहान मात्रै भने हैन, अब किनभने त्यस्तो यो गरेको थिएँ मैले। अनि मेरो साथीहरू, मेरो मित्र जतिजनाहरू लेडिज पास्टरहरू हुनुहुन्छ, हाम्रो इजरायलबाट पनि हाम्रो माया सुनार पास्टर, मिल्का दाहाल हैन, यहाँ पनि जतिजना पास्टरहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकदमै जयमसी भन्छु। मनमा सम्झेको तर हामी यसरी भेट हुन चाहिँ सकेनौँ, प्रभुलाई धन्यवाद। अनि सबैलाई है यो चाहिँ एउटा हाम्रो सम्झना है, परमेश्वरको महिमा पनि हुने, आफ्नो विश्वासीहरूको बिचमा चाहिँ एउटा खानेपिनेको एउटा ऊ पनि भनौँ आफ्नो विश्वासीसँग हैन, त्यो कुरा पनि। अनि साथै अब यो राम्रो पनि छ, एउटा आशीर्वाद, एउटा हाम्रो हैन सम्झनाको कुरा पनि हो। त्यो कारणले गर्दा मैले अरूहरूलाई सम्झिनु सकेन, मलाई क्षमा गर्नुहोस् हैन। हुन्छ, जय मसीह।